सुन तस्करी प्रकरणमा पक्राउ परेका 7 जना चिनिया नागरिकहरूसँग नेपाली नागरिकता भएको खुलासा। अनुसन्धानको क्रममा पक्राउ परेका 7 जना चिनिया नागरिकसँग जिल्ला प्रशासन कार्यालय काभ्रेबाट जारी भएको नेपाली नागरिकता भेटियो। सुन तस्करीमा छोरा मुसिएपछि मिडियामाथि खनिए नेकपा एमालेका नेता ईश्वर पोखरेल। पूर्व प्रधानमन्त्री नै परेपछि गठबन्धनले बालुवाटार जग्गा प्रकरण सामसुम पार्न खोजेको राजेन्द्र लिङदेलको टिप्पणी। बालकृष्ण खाँड दम्पतिमाथि अख्तियारले समेत थाल्यो भ्रष्टाचार आरोपको अनुसन्धान। कोशी प्रदेशका मुख्यमन्त्री थापाले भदौको 4 गते विश्वासको मत लिने के छ त स्थिति, यसबारे सम्पूर्ण जानकारी। धरानलाई जनस्वास्थ्य आपतकालीन क्षेत्र घोषणा गर्न प्रदेश सांसदहरूको माग। जनयुद्धमा तोड्न बाँकी मिटर ब्याजीको जालो सरकारमा पुगेर तोडेको मन्त्री रेखा शर्माको भनाई। सभामुख देवराज घिमिरे र केपी शर्मा ओलीको गिरी जिल्ला पुगेर रवि लामिछानेले भने सांसदलाई बन्धक मनाउन मिल्दैन। नेकपा एमालेलाई रवि लामिछानेको आग्रह, जनताका धेरै कुरा उठाउनु छ, सांसद अवरुद्ध नगर्नुहोला। पुराना पार्टीका नेताहरूकै कारण युवा विदेश पलायन हुने क्रम बढेको सभापति रवि लामिछानेको भनाई। राजनीतिमा सक्रिय हुन लागेपछि विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीको सन्देश, राष्ट्रिय सम्मान लिएर बस्नुहोस्। पशुपति क्षेत्र विकास कोषलाई मन्त्री सुधन किरातीले सोधे 8 बुँदे स्पष्टीकरण। सबै मिलेर देशलाई समृद्ध र विकासतर्फ अगाडि बढाउनु पर्ने नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। केपी शर्मा ओली र शेरबहादुर देउबालाई पनि जेल हाल्ने षड्यन्त्र भएको नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको भनाई। प्रधानमन्त्री प्रचण्डकै नेतृत्वमा लोड सेडिङ हटायौँ, अब जनतालाई सेयर दिन्छौँ भन्दै कुलमान घिसिङको घोषणा। देशमा सुशासन कायम गर्न कानुनको कार्यान्वयन जरुरी भएको प्रधानमन्त्रीको भनाई। जनताले निशुल्क उपचार नपाएसम्म राज्य कोषबाट 1 रुपियाँ पनि उपचार खर्च नलिने मन्त्री धनराज गुरुङको भनाई। तस्करका संरक्षकहरूले सरकारलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्, तर हामी नडराउने भन्दै गृहमन्त्रीको घोषणा। पुराना दलका नेतालाई रवि लामिछानेको चेतावनी। तपाईहरूले लुटेको सम्पत्ति लुकाउने समय अब 4 वर्ष मात्रै। सुनकाण्डमा दावाको बयान। नेकपा एमालेका उपाध्यक्ष द्वय ईश्वर पोखरेल र बादलका छोरा व्यावसायिक पार्टनर। ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र डाक्टर बाबुराम भट्टराईको बयानै नलिई फाइल बुझाउने तयारीमा सिआइबी। आत्मआलोचना गर्ने विद्रोही नेताहरूको सदस्यता नवीकरण गर्ने नेकपा एमालेको निर्णय। काठमाडौँका 107 स्थान बाढी र डुबानको उच्च जोखिममा। विद्या सुन्दरलाई नेकपा एमालेले दियो 2वटा नगरपालिकाको जिम्मा। केशव स्थापी पदमुक्त। कोभिडको खोप लगाइदिन 20,000 घुस माग्ने हेल्थ असिस्टेन्टलाई 1 महिनाको कैद फैसला। र नेपाली क्रिकेट टिम अर्को हप्ता पाकिस्तान जाने। सरकारले बढाएको श्रमिकको तलब नदिने उद्योग व्यवसायीहरूले लिए अडान। मलेसियामा चार्टर विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु। भारतको हिमाञ्चलमा मृत्यु हुनेको सङ्ख्या 330 पुग्यो। 7,659 करोडभन्दा बढीको क्षति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अनुसन्धानका क्रममा पक्राउ परेका 7 जना चिनिया नागरिकसँग जिल्ला प्रशासन कार्यालय काभ्रेबाट जारी भएको नेपाली नागरिकता भेटिएपछि यति बेला निकै ठुलो चर्चा चलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपास गरेर बाहिरिएको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरण पक्राउमा पक्राउ परेका चिनिया नागरिकसँग नेपाली नागरिकता पनि रहेको खुलासा भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानका क्रममा पक्राउ परेका 7 जना चिनिया
नागरिकहरूसँग नेपाली नागरिकता भेटिएको छ। उनीहरू सबैसँग जिल्ला प्रशासन कार्यालय काभ्रेबाट जारी भएको नेपाली नागरिकता भेटिएको बताइएको छ। यो प्रकरणमा सुरुमा राजस्व अनुसन्धान विभागले सुन बरामद गरेको विषय सार्वजनिक भएकै भोलिपल्ट साउन 4 गते चीन भाग्न लागेका अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया नागरिक लिन चुवानलाई पक्राउ गरिएको थियो। त्यसपछि ठमेलमा होटल बियाना सञ्चालन गर्दै आएका तिब्बतियन मूलका थेप्तेन छिरिङ पक्राउ परेका थिए। उनीसँग नेपाल र बेल्जियमको नागरिकता रहेको खुलेका थियो भने यही प्रकरणमा टाइन मी विङ टङ डिङ सेपा ली नेकाई पनि पक्राउ परेका छन्। साउन 29 गते मात्रै गा हुई झोङ शेक चिङ र ताङपिङ पक्राउ परेका थिए। उनीहरूबाट 31 लाख रुपियाँ समेत बरामद भएको थियो भने पक्राउ परेका यी चिनिया नागरिकबाट नेपाली नागरिकता समेत बरामद भएपछि यति बेला झन ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच यता सुन तस्करीमा आफ्ना छोरा मुछिएपछि मिडियामाथि ईश्वर पोखरेल खनिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जाँच पास भएर सिनामङ्गल पुर्याइएको अवस्थामा बरामद भएको 60 किलो सुन तस्करी प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षीय बीच जुहारी चलिरहेको छ। यसैबीच नेकपा एमाले सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै सांसद अवरुद्ध गरिरहेको छ। यही क्रममा सुन तस्करी प्रकरणमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल का छोरा स्वराज पोखरेल र उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीकको पनि संलग्नता भएको भन्ने समाचार नेपाल खबर अनलाइनले प्रकाशित गरेको थियो। 60 किलो सुन तस्करी प्रकरणमा दावाको बयान भन्दै स्वराज र प्रतीकसँग व्यापारिक साझेदारी थियो भन्ने शीर्षकको समाचार नेपाल खबरले प्रकाशन गरेपछि नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल मिडियामाथि खनिएका छन्। साउन 32 गते प्रकाशित समाचार प्रति आक्रोश व्यक्त गर्दै उनले आम सञ्चार माध्यमहरूलाई नै आरोपित गर्ने गरी काम गरेका छन्। उनले समाचार प्रकाशित भएको करिब 9 घण्टापछि सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका हुन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका माओवादी नेताको लगानी रहेको नेपाल खबर नामक अनलाइन खबरले पत्रकारिता पेसाको सामान्य मर्यादा पनि नराखी नियोजित रूपमा मेरो परिवारलाई जोडेर लेखेको 100% झुटो समाचारको म घोर निन्दा र भर्त्सना र खण्डन गर्न चाहन्छु। उनले आफ्नो छोराको संलग्नता नभएको प्रमाण पेश गर्नुको साटो उल्टै नेपाल खबरमाथि सोस पोखेका छन्। उनले थप भनेका छन् माओवादीका उपमहासचिवको लगानी रहेको र कतिपय लगानीकर्ताको लगानी समेतमा ठगी गरेको भनेर यस अघि नै विवादित त्यस अनलाइनले सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशित गरेर मालिकको सेवा गरेको प्रष्टै छ। यो हाम्रो पार्टीलाई बदनाम गरी सुन तस्करी प्रकरणलाई अन्तै मोड्ने प्रपञ्च हो। म चुनौतीका साथ भन्न चाहन्छु मेरो परिवार यस्ता कुनै पनि कुरामा संलग्न छैनन्। यस्ता कुराबाट भ्रमित नहुन र सबै शुभेच्छकहरू र पार्टी पङ्क्तिलाई आह्वान गर्दछु। उनले भनेका छन् यस सम्बन्धमा आज कानुनी कारबाही पनि अगाडि बढाउने सबैमा जानकारी गराउन चाहन्छु उनले बताएका छन्। दर्शकबिन सुन तस्करीमा छोरा मुछिएपछि मिडियामा ईश्वर पोखरेल खनिएका छन्। दर्शकबिन यसैबीच यता पूर्व प्रधानमन्त्री नै परेपछि गठबन्धनले बालुवाटार जग्गा प्रकरण सामसुन पार्न खोजेको अध्यक्ष राजेन्द्र लिङदेलले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका राजेन्द्र प्रसाद लिङदेलले बालुवाटार जग्गा प्रकरणबारे सत्तारूढ दल पार्टीका बैठकमा घटना सामसुन पार्ने निर्णय भएको दावी गरेका छन्। हिजो शुक्रबार भक्तपुरमा आयोजित जगनारायण नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले सर्वोच्च अदालतले ललित निवास जग्गा प्रकरणमा मन्त्री परिषदको अध्यक्षता गर्ने व्यक्ति लाई पक्राउ गरी अनुसन्धानको आदेश दिए पनि सत्तारूढ दल गठबन्धनले घटना सामसुन बनाउने निर्णय गरेको बताएका छन्। उनले जनतालाई भरममा राखेर अहिले सरकारले ठूला भ्रष्टाचारी विरुद्धको काम गरे भनेर दङ्गा पिटेको बताउँदै सरकार यसरी नै चलिरहने हो भने 2084 सालको निर्वाचन नआउने उनको दाबी रहेको छ। ललित निवास जग्गा प्रकरण बारे अनुसन्धान गर्न बाध्य बनाइएका प्रहरी अधिकृतहरूलाई घटना सामसुन बनाउन सरकारले सरुवा गर्न लागेको समेत उनले बताए छन्। आज हेर्नुहोस् देशको अवस्था कस्तो छ। राजेन्द्र लिङदेलले भने हामी मिसन 2084 भन्छौँ। कति पार्टीहरू मिसन 2084 भनेर कुदिरहेका छन्। देशको यही अवस्था निरन्तर रूपमा रहिरहने हो भने त्यो 2084 साल नआउन पनि सक्छ। चुनावै नआउन सक्छ। उनले भने
आज भ्रष्टाचार कुन ढङ्गले बढेर गइरहेको छ, आज महँगी कुन ढङ्गले बढिरहेको छ, वैदेशिक हस्तक्षेप बेरोजगारी र कुन ढङ्गले बढेको छ, तपाईँ कल्पना गर्नुहोस्। यही स्थितिले छोडिरहने हो भने 2084 सालको चुनाव आउला, नेपाल आज शक्ति देशको प्रतिस्पर्धा स्थल बनिरहेको छ। उनले भने कुनै पनि बेला शक्ति राष्ट्रको द्वन्द्वको शिकार बन्न सक्छ। आज सरकार मस्त निन्द्रामा छ। केही खरदार र सुब्बा मानिसहरूलाई जेल हालेर ठुलै भ्रष्टाचारको विरुद्धमा काम गरे भनेर सरकारले दङ्गा पिटेको भन्दै उनले आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच बालकृष्ण खाँडका दम्पतिमाथि अख्तियारले समेत भ्रष्टाचार आरोपको अनुसन्धान थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड र उनकी श्रीमती मन्जुमाथि भ्रष्टाचार आरोपको अनुसन्धान सुरु गरेको छ। गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा बालकृष्ण खाँड दम्पतिलाई बोलाएर अख्तियारले अनुसन्धान सम्बन्धी फारम भराएको स्रोतले जानकारी दिएको छ। साथै उनीहरूमाथि सोधपुछ पनि गरेको छ। अख्तियारले गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा बालकृष्ण खाँड र उनकी पत्नी मन्जुलाई बोलाएर सम्पत्ति अनुसन्धान सम्बन्धी फारम भराउनुका साथै सोधपुछ गरेको छ। बालकृष्ण खाँड विरुद्ध नक्कली भुटानी शरणार्थी प्रकरणमा अख्तियारमा उजुरी परे पनि अहिले भने खाँड दम्पतिमाथि सम्पत्ति आर्जन अभियोगमा अनुसन्धान सुरु भएको छ। नक्कली भुटानी शरणार्थी मामिलामा खाँडमाथि भ्रष्टाचारको अभियोग आकर्षित हुने प्रमाणहरू सरकारी वकिलको कार्यालयले ठगी र कृत्यको मुद्दा चलाउने क्रममा जिल्ला अदालतमा पेश गरेको छ। बालकृष्ण खाँडमाथि घुस बापत 1,24,50,000 रुपियाँ नगद लिएको आरोप लागेको स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले यही भदौ 4 गते सोमबारको दिन 1 बजे विश्वासको मत लिने घोषणा गरेका छन्। प्रदेश सभाका उपप्रमुख सिर्जना दनुवारले मुख्यमन्त्री थापालाई भदौ 4 गते दिनको 1 बजे प्रदेश सभाबाट विश्वासको मत लिन समय दिएको कोशी प्रदेश सभाका सचिव गोलप्रसाद पराजुलीले जानकारी दिएका छन्। मुख्यमन्त्री थापाले हिजो दिउँसो प्रदेश सभा सचिवालयमा नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम कोशी प्रदेशबाट विश्वासको मत लिन भदौ 3 गतेको कार्यसूचीमा समावेश गर्ने गरी प्रदेश सभामा नियमावली 2074 पहिलो संशोधन सहितको नियम 128 को उपनियम 1 र 2 बमोजिम विश्वासको मत प्राप्त गर्न प्रस्तावित सम्बन्धी सूचना पत्र दर्ता गराएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच कोशी प्रदेशका सांसदहरूले प्रदेशमा फैलिरहेको संक्रमणजन्य रोगको उपचारमा ध्यान दिन सरकारको ध्यान आकर्षण गराएका छन्। धरानलाई जनस्वास्थ्य आपतकालीन क्षेत्र घोषणा गर्न प्रदेश सांसदहरूले माग गरेका छन्। प्रदेश सभाको तेस्रो अधिवेशनको पहिलो बैठकको शून्य समयमा बोल्ने प्रदेश सभा सदस्यहरूले डेङ्गुको संक्रमण फैलिरहेको धरानलाई जनस्वास्थ्य आपतकालीन क्षेत्र घोषणा गर्न पनि माग गरेका छन्। उनीहरूले बाढी पहिरोमा परेकाको उद्धार र व्यवस्थापनमा सरकारले प्रभावकारी भूमिका खेल्नुपर्ने आवाज उठाएका छन्। अधिकांश सांसदहरूले प्रदेशमा विभिन्न समस्याबाट गुज्रिँदा पनि सरकार गम्भीर बन्न नसकेको आरोप लगाएका छन्। काङ्ग्रेस सांसद ममता तामाङ मगरले डेङ्गु महामारी नियन्त्रणमा सरकारको उपस्थिति प्रभावकारी हुनुपर्ने जोड दिएकी छिन्। उनले संक्रमितहरूलाई विशेष स्वास्थ्य उपचारको व्यवस्थापन गर्नुपर्ने माग समेत गरेका हुन्। धरानलाई जनस्वास्थ्य सङ्कटग्रस्त घोषणा क्षेत्र पनि गर्न उनीहरूको माग रहेको छ। एमाले सांसद निरादेवी खानुले डेङ्गु परीक्षणको दायरा बढाउन र उचित उपचारको प्रावधान गर्न समेत माग गरेका हुन्। दर्शक महानुभावहरू यसैबीच सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले वर्षौंदेखि जनतालाई पीडित बनाएको मिटर ब्याजको जालो तोड्नु सरकारको ठूलो सफलता भएको बताएकी छिन्। शुक्रबार प्युठानमा कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै मन्त्री रेखा शर्माले सरकार समान्तवादका बाँकी अवशेष अन्त्य गर्दै समाजवाद निर्माणको आधार तयार पार्ने काम कायमै रहेको बताएकी छिन्। उनले भनिन्, हामीले हिजो समान्तवादको समूल अन्त्यका लागि 10 वर्ष जनयुद्ध गरेका थियौँ। जनयुद्धका कारण नेपालमा सार्वभौमत्व समान्तवादको अन्त्य भयो, तर अहिले पनि कतिपय क्षेत्रमा समान्तवादका अवशेष बाँकी रहेका छन्। तीमध्ये मिटर ब्याज पनि एउटा थियो जो हामीले अहिले प्ररस्त गरेका छौँ। जनयुद्धको बेलामा समेत प्ररस्त हुन नसकेको मिटर ब्याजको जालो तोड्नुलाई वर्तमान सरकारको ठूलो सफलता हो उनले बताएकी हुन्। मन्त्री रेखा शर्माले सुशासनको पक्षमा सरकार दृढका साथ अगाडि बढिरहेको उल्लेख गर्दै भ्रष्टाचारको विरुद्ध निर्मम बनेको पनि बताएकी छन्। सरकारको नेतृत्व गरे लगत्तै प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले सुशासन, समृद्धि र सामाजिक न्यायलाई मूल मन्त्र बनाएर अगाडि बढाएको उल्लेख गर्दै उनले सेवा प्रवाहलाई सहज बनाउँदै लग्ने बताइएको छ।
दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माले केपी शर्मा ओली र शेरबहादुर देउबालाई पनि जेल हाल्ने षड्यन्त्र प्रधानमन्त्री प्रचण्डले रचेको बताएका छन्। प्रतिनिधि सभाका सदस्य समेत रहेका डाक्टर सुनिल शर्माले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई पनि सरकारले जेल हाल्ने षड्यन्त्र गरिरहेको बताएका छन्। ज्येष्ठ नागरिक समाजले मोरङको विराट चोकमा आयोजना गरिरहेको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद सुनिल शर्माले प्रचण्ड नेतृत्वको सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा ओली र देउबालाई जेल हाल्ने षड्यन्त्र गरिरहेको बताएका छन्। प्रचण्ड नेतृत्वको सरकार राजनीतिक पूर्वाग्रहका आधारमा अगाडि बढिरहेको भन्दै सांसद सुनिल शर्माले अहिले केपी शर्मा ओलीलाई जेल हाल्ने षड्यन्त्र बनिरहेको बताउँदै पहिले ओलीलाई जेल हाल्ने त्यसपछि देउबालाई पनि जेल हाल्ने गरी यो सरकारको षड्यन्त्र रचिरहेको उनले दाबी गरेका छन्। अरूकै इसारामा सरकार चलिरहेको भन्दै उनले अहिले ओली र देउबालाई जेल हाल्न षड्यन्त्र गराउनेले 2084 साल अघि प्रचण्डलाई पनि जेल हाल्ने दाबी गरेका छन्। अहिलेको प्रचण्ड नेतृत्वको सरकारले अब ढिलो चाँडो ओली बालाई जेल हाल्दैछ। उनले भने राजनीतिक पूर्वाग्रहका आधारमा पहिले ओली बालाई जेल हाल्ने र त्यसपछि शेरबहादुर देउबालाई जेल हाल्ने योजना बन्दैछ। सांसद शर्माले भने लेखेर राख्नुहोस्, अहिले यो जेल जसले जेल हाल्न लगाउँदैछ 2084 साल अघि प्रचण्डलाई पनि जेल हाल्ने उसैको प्लानमा छ। हेक्का रहस प्रचण्डजीलाई उनले भने भ्रष्टाचार विरुद्ध बोल्दा आफूहरूलाई गिरफ्तार गरेको भन्दै सांसद शर्माले राज्य सत्ताले गरेका गलत कदम विरुद्ध बोल्नेको आवाज दबाउन सरकार लागि परिरहेको समेत आरोप लगाएका छन्। भ्रष्टाचार विरोधी अभियानमा कोही पनि पक्षीय विपक्ष नहुने भएकाले आफूले उठाएको आवाजलाई पक्ष विपक्ष सबैले साथ दिएको भन्दै उनले खुसी समेत व्यक्त गरेका छन्। राज्य सत्ताको दुरुपयोग गरेर देश लुट्ने छुट कसैलाई पनि नभएको भन्दै उनले गलत काम विरुद्ध सधैँ बोलिरहने समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेलाई रवि लामिछानेले आग्रह गर्दै जनताका धेरै कुरा उठाउनु छ, सांसद अवरुद्ध नगर्नुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले सांसदलाई बन्धक बनाउन नमिल्ने बताएका हुन्। झापाको बिर्तामोडमा हिजो आयोजित सभालाई सम्बोधन गर्दै उनले राजनीतिक खिच्चातानीका कारण सांसद अवरुद्ध गर्न नहुने बताएका हुन्। जनताका धेरै कुरा उठाउनु छ, चाँडोभन्दा चाँडो सदन खुलाउनुहोस्। सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्चस्तरीय छानबिन आयोगको माग राखेर नेकपा एमालेले लगातार सांसद अवरुद्ध गरिरहेको छ। अवरुद्धकै कारण सभामुख देवराज घिमिरेले साउन 10 अघि सारेको कार्यसूची सांसद प्रवेश नै गर्न पाएको छैन। रवि लामिछानेले भने पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू देशबाट पलायन हुने क्रम बढिरहेको र देशमा बसेर केही गर्न सकिन्न भन्ने विश्वास नै युवाहरूमा हराएको टिप्पणी गरेका छन्। सभामा पार्टीका केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल, सङ्घीय सांसद प्रमुख सचेतक सन्तोष परिवार, सांसद निशा डाँगी लगायतका नेताहरूले भाषण गरेका थिए। दर्शकबिन यसैबीच यता नेकपा एमालेको राजनीतिमा सक्रिय हुन लागेपछि विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले सन्देश दिँदै राष्ट्रिय सम्मान लिएर बस्नुहोस् भनेका छन्। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले यस्तो सन्देश दिएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकपछि अर्को निर्णय र अभिव्यक्ति मार्फत निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा नफर्कन सन्देश दिइरहेका छन्। फागुन 2079 शीतल निवासबाट बिदा भएकी विद्यादेवी भण्डारीले राजनीतिमा आउन सक्ने सङ्केतहरू दिइरहेका छिन्। त्यसलाई मलजल गर्दै एमाले नेताहरूले विद्यादेवी भण्डारीलाई पार्टीको भावी अध्यक्ष बनाउनु पर्ने भन्दै लबिङ गर्न थालेपछि केपी शर्मा ओलीले चर्को आक्रोश भएका छन्। एक पदाधिकारीका अनुसार 29 साउनमा केन्द्रीय मुख्यालय च्यासलमा बसेको सचिवालय बैठकमा विद्यादेवी भण्डारीको सम्भावित राजनीतिकलाई लिएर केपी शर्मा ओली आक्रोशित बनेका छन्। त्यो विषय बैठकको एजेन्डा थिएन। अध्यक्ष ओलीले आफैले कुरा उठाउनु भयो र कुराकानी राख्नुभयो, ती पदाधिकारीले भनेका छन्। बैठकमा सम्बोधन गर्ने क्रममा केपी शर्मा ओलीले स्थायी कमिटी सदस्य कर्ण थापाले बताएको दिएको अन्तर्वार्ताको प्रसङ्ग निकालेका थिए। विद्यादेवी भण्डारी नेकपा एमालेको नेतृत्वमा पुग्दा नेपाली राजनीतिमा ऐतिहासिक उपलब्धि हुने र पार्टीपङ्क्ति एकबद्धता बन्ने निष्कर्ष सहितको थापाको अन्तर्वार्ता 23 साउनमा प्रकाशित भएको थियो। त्यही अन्तर्वार्तालाई लिएर थापामाथि कारवाही गरिनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। त्यस्तो पनि अन्तर्वार्ता हो, त्यो त कारवाहीको विषय भन्नुपर्दछ, केपी शर्मा ओलीको भनाइ उद्धृत गर्दै अर्का पदाधिकारीले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीचमा विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले सन्देश दिँदै राष्ट्रिय सम्मान लिएर बस्नुहोस्, अब पार्टीमा आउनु कुनै कारण तथा औचित्य नभएको समेत उनले सन्देश दिन खोजेको बुझिएको छ।
दर्शकबिन यसैबीच यता पशुपति क्षेत्र विकास कोषलाई मन्त्री सुधान किराँतीले 8 बुँदे स्पष्टीकरण माग गरेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण सोधेका हुन्। साउन 32 गतेको मन्त्री स्तरीय निर्णयबाट सदस्य सचिव मिलन कुमार थापासँग स्पष्टीकरण उनले माग गरेका हुन्। कोषका सदस्य सचिव थापालाई 7 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। स्पष्टीकरणमा पशुपति क्षेत्र विकास कोषबाट आफ्ना क्षेत्रीय भित्रका पसल भवन पार्क धर्मशालाको सञ्चालनका निमित्त कोसँग र कुन कुन बेहोराको सम्झौता भएको छ ती सम्झौताका प्रमाणित प्रतिलिपिहरू पेश गर्न भनिएको छ। बुँदा नम्बर 1 बमोजिमका सम्झौता अनुरूप त्यस कोषलाई तिर्न बुझाउनुपर्ने रकम मध्ये हालसम्म असुल भएको रकम र बक्यौदा रकम कति बाँकी छ, सम्झौता बाँकी बमोजिमको असुल उप हुनुपर्ने र पुरै रकम असुल उप नभई बक्यौता रहन गएको भन्ने बक्यौता विवरण पेश गर्न आग्रह गरेका छौँ। मन्त्रालयले भनेको छ पशुपति क्षेत्र विकास कोषबाट गरिएको सम्झौता बमोजिमको असुल उप गरी लिनुपर्ने दायित्व बमोजिमको सरकारको एकिङ हिसाब राख्ने असुल उप गर्ने अनुगमन गर्ने र त्यस उप कारबाहीको जानकारी पनि मन्त्री किराँतीले माग गरेका छन्। पशुपति क्षेत्र विकास कोष माताहातमा रहेका तिलगङ्गा भण्डार खाल उमा खण्डल वनकाली पार्किङको सञ्चालन व्यवस्थापन कसरी भइआएको छ, यस्ता सम्झौता भएको छ कि छैन, असुल गरिएको रकमको विवरण उपलब्ध गराउन पनि भनिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा लोड सेडिङ हटायौँ, अब जनतालाई सेयर दिन्छौँ भन्दै कुलमान घिसिङले सम्बोधन गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 7 वर्ष अघिको कहानी लाग्दो लोड सेडिङको अवस्थाबाट अहिले बिजुली विदेश बेच्ने बिन्दुमा देश पुगेको बताएका छन्। काठमाडौँमा शुक्रबार आयोजित प्राधिकरणको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्ने क्रममा उनले वर्षात्वमा पनि 6 देखि 8 घण्टाको लोड सेडिङ नेपाली जनताले बेहोरेको स्मरण गराउँदै हिउँदमा दैनिक 14 घण्टासम्म लोड सेडिङ प्रक्षेपण गर्नुपर्ने अवस्थाबाट गुज्रिरहेको अवस्थामा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारको स्पष्ट निर्देशन र बलियो साथ पाएको विद्युत प्राधिकरणले 2073 कार्तिकबाट राजधानी काठमाडौँ उपत्यका सहित प्रमुख सहरमा लोड सेडिङ अन्त्यको सुरुवात गरेको थियो। उनले भने त्यसपछि औद्योगिक क्षेत्रको पनि लोड सेडिङ अन्त्य गरी 2075 वैशाखबाट देशलाई पूर्ण रूपमा लोड सेडिङ मुक्त गरिएको पनि स्मरण गराएका छन्। कुलमान घिसिङले भने सरकारले प्राधिकरणको आर्थिक वर्ष 2067-68 सम्मको 27 अर्ब 19 करोड रुपियाँ सञ्चित घाटालाई अपलेखन गरिदिएपछि पनि घाटामा जाने क्रम नरोकिएको बताएका हुन्। घाटा अपलेखन गरिएको 5औं वर्ष अर्थात् आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अर्ब 90 करोड र सञ्चित नोक्सानी फेरि बढेर 34 अर्ब 61 करोड रुपियाँ पुगेको थियो। उनले भनेका छन् आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपियाँ खुद नाफा आर्जन गरेर नाफाको गौरवमय इतिहास सुरु गरेको प्राधिकरण त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर नाफामा छ उनले बताएका हुन्। गत आर्थिक वर्षमा आइपुग्दा वार्षिक 12 अर्ब 33 करोड रुपियाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अर्ब 67 करोड पुगेको समेत उनले बताएका छन्। उनले अब सर्वसाधारणलाई समेत सेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउनु पर्ने बताएका छन्। नेपाल निजामती कर्मचारी युनियन राष्ट्रिय भेला तथा विधान अधिवेशनलाई हिजो शुक्रबार काठमाडौँमा सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले कर्मचारी स्थानीय सरकार भएकाले कर्मचारी सहित सबै मिलेर देशलाई समृद्ध र विकासतर्फ अगाडि बढाउनु पर्ने बताएका छन्। उनले अहिले पार्टीका नाममा जुनसुकै राखे पनि सबै पार्टी प्रजातान्त्रिक र संविधान अनुसार चलेको बताए। उनले भने कर्मचारी भनेको स्थायी सरकार हो, हामी भनेको राजनीतिक पार्टी हो, हामी आउने जाने हो, त्यसैले वास्तवमा कर्मचारी भनेको स्थायी सरकार हो। सबै मिलेर देशलाई समृद्धतर्फ विकासतर्फ अगाडि बढाउनु पर्दछ। सभापति देउवाले डेङ्गी संक्रमणलाई ध्यानमा राखेर सरकारले रोकथामका उपायहरू अवलम्बन गर्नुपर्ने समेत टिप्पणी गरेका छन्। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासन कायम गर्न कानुनको कार्यान्वयन गर्न जरुरी रहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकी संहिताको प्रभावकारी कार्यान्वयन गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। संहिता दिवस 2080 का अवसरमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रीले प्रधानमन्त्री कार्यालयमा हिजो आयोजना गरेको कार्यक्रममा उनले मुलुकी संहिता सहित अन्य कानुनको प्रभावकारी कार्यान्वयन गरेर जानुपर्ने बताएका छन्। देशमा सुशासन कायम
गर्नु कानुनको कार्यान्वयन जरुरी छ। कानुनको कार्यान्वयन सुशासनबाटै सम्भव छ। प्रधानमन्त्री दाहालले भने संहिता लगायत सबै कानुन कार्यान्वयन गरेर मुलुकमा सुशासन कायम गर्ने कार्यमा सहयोग गर्न आग्रह गर्दछ। उनले कतिपय कानुन समयानुकूल संशोधन गर्दै जानुपर्ने भएकाले संशोधन पनि गर्दै जाने र कार्यान्वयनको पाटोमा पनि सबै मिलेर छलफल गरेर जानुपर्ने उनको जोड रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानुनका बारेमा आम समाजमा चेतना जगाउनका लागि समेत सबैलाई आग्रह गरेका हुन्। काम मुकायम प्रधान न्यायाधीश विश्वप्रसाद सुरेशले मुलुकी संहिता कार्यान्वयन गर्नका लागि न्यायालयले अधिकतम प्रयास गरिरहेको समेत बताएका थिए। सर्वोच्च अदालतबाट संहिता सहितका कानुनको सुधार गर्नका लागि समिति नै बनाएर अध्ययन भइरहेको छ। उनले भने संहिताहरूले अपेक्षा गरे अनुरूप नयाँ व्यवस्थापनको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन, त्यो गर्न जरुरी छ। प्रधानमन्त्री पुष्पकमल दर्शकबिन यसैबीच यता सरकारले बढाएको श्रमिकको तलब नदिने उद्योग व्यवसायीहरूले अडान लिएका छन्। सरकारले बढाएको श्रमिकको न्यूनतम पारिश्रमिक अहिले दिन नसकिने उद्योग व्यवसायीहरूले अडान राखेका हुन्। उद्योग व्यवसायको छात्र संस्था नेपाल उद्योग परिसङ्घले शुक्रबार विज्ञप्ति निकाले सरकारले नेपाल राजपत्रमा सूचना जारी प्रकाशित गरी बढाएको श्रमिकको पारिश्रमिक दिन नसक्ने जनाएको छ। परिसङ्घले अर्थतन्त्र मन्दीमा भएको उच्च ब्याज दर, वस्तु र सेवाको न्यूनतम माग, न्यूनतम उत्पादनका कारण निजी क्षेत्रको मनोबल घटेको समेत जनाएको छ। परिसङ्घका अध्यक्षका अनुसार उद्योग प्राकृतिक अनुसार उत्पादनमा 70% गिरावट आएको छ। त्यसै गरी उद्योग व्यवसायहरूले लगानीका योजना स्थगन गरिरहेका छन्। यस्तो अवस्थामा तलब वृद्धि गरिनु उचित नभएको परिसङ्घको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले आत्मआलोचना गर्ने विद्रोहीहरूको सदस्यता नवीकरण गर्ने नेकपा एमाले निर्णय गरेको छ। हालै बसेको सचिवालय बैठकपछि पार्टीले जारी गरेको अन्तर्पार्टी निर्देशनमा चुनावको बेलामा बागी विद्रोही भई कारबाहीमा परेका तर आत्मआलोचना गरी सदस्यता नवीकरण गर्न चाहनेहरूको पार्टी सदस्य नवीकरण गर्न अनुमति दिने निर्णय गरेको उल्लेख गरिएको छ। अन्तर्घात र पार्टी विरोधी गतिविधिमा संलग्नहरूलाई सम्बन्धित कमिटीले कारबाहीको दायरामा ल्याउने पनि नेकपा एमाले जानकारी दिएको छ। आत्मआलोचना गर्ने विद्रोहीहरूको सदस्यता नवीकरण गर्ने नेकपा एमाले अन्ततः घोषणा गरेको हो। दर्शक महानुभावहरू यता भने विद्यासुन्दरलाई नेकपा एमाले 2वटा नगरपालिकाको जिम्मा दिएको छ। केशव स्थापित पदमुक्त भएका छन्। नेकपा एमाले नेताहरूको जिम्मेवारी पनि हेरफेर गरेको छ। सोमबार बसेको सचिवालय बैठकले केन्द्रीय विभागमा नेताहरूको जिम्मेवारी हेरफेर गराएको बताइएको छ। नेकपा एमाले नयाँ जिम्मेवारी सहितको अन्तर्पार्टी निर्देश आफ्नै तल्लो तहमा सबै कमिटीहरूमा पठाएको छ। नयाँ जिम्मेवारी अनुसार नेकपा एमाले बागमती प्रदेशको जिम्मेवारी गुरु बराललाई दिएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर साक्यलाई काठमाडौँ 2बाट नगरपालिकाको जिम्मा दिएको छ। उनलाई तारकेश्वर नगरपालिका र टोका नगरपालिकाको जिम्मेवारी दिएको छ। अघिल्लो वर्ष वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उठेका केशव स्थापितलाई पदमुक्त गरेको छ। स्थापितका साथमा नेकपा एमाले प्रमोद नारायण यादवलाई पदमुक्त गरेको बताइएको छ। दर्शकबिन सत्तारूढ दल गठबन्धन सिआइबी माथि हावी भएको छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयानै नलिई फाइल बुझाउने तयारीमा गरेको छ। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना गर्दा भएको कृत्यबारे अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको बयान समेत नलिई फाइल बुझाउने तयारी गरेको छ। दर्शकबिन 143 रोपनी सरकारी जग्गामध्ये पछिल्लो पटक नक्कली मोही खडा गरी भएको हिनामिनाका क्रममा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई त्यति बेला प्रधानमन्त्री रहेका थिए। सर्वोच्च अदालतले समेत नीतिगत निर्णय गर्ने तहमा पनि अनुसन्धान भनेर आदेश दिइसकेको सन्दर्भमा सिआइबीले नेपाल र डाक्टर बाबुराम भट्टराईको बयानै नलिई फाइल बुझाउने तयारी गरेपछि यति बेला जनमासमा आक्रोश पैदा भएको छ। सरकारी जग्गा व्यक्तिको नाममा बनाउँदा सरकारी कागज तथा दस्तावेज कृत्य भएको प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ। संगठित रूपमा नै कृत्य भएको कसुरमा सिआइबीले अनुसन्धान गरिरहेको छ। कृत्य र संगठित अपराधको कसुरमा अनुसन्धान गर्न 60 दिनको समय हुन्छ। दर्शक महानुभावहरू, तर यति बेला सिआइबीले डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि अब अनुसन्धान नगरी
फाइल बुझाउने तयारी गरेको छ। सिआइबीमाथि गठबन्धनै हावी भएको देखिएको छ भने ललिता निवास जग्गा प्रकरणमा अदालतको आदेश समेत उपेक्षा गर्दै निर्णयकर्तालाई उन्मुक्ति दिने सरकारले प्रपञ्च रचेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सुनकाण्डमा दावाले बयान खोलेका छन्। नेकपा एमालेका उपाध्यक्ष द्वय ईश्वर पोखरेल र बादलका छोरा व्यावसायिक पार्टनर भएको खुलासा गरेका छन्। हङकङ हुँदै नेपालमा सुन तस्करी गरेको आरोपमा पक्राउ परेका तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङले 3 व्यापारिक साझेदारको नाम खुलाएका छन्। 60 किलो 716 ग्राम सुन तस्करी सम्बन्धमा गरिएको सोधपुछका क्रममा उनले केही वर्ष अघिबाटै नेपालका शीर्ष नेताका निकटहरूसँग व्यक्तिहरूसँग मिलेर काम गरिरहेको बताएका छन्। यसैबीच उनीहरूसँग सिआइबीले बयान लिइसकेको छ। दावा सहितले ठमेलमा सञ्चालन गरेको होटेल भियानाबाट सुनको कारोबार भएको भरपर्दो प्रमाण सिआइबीसँग छ। दावाले नेकपा एमालेका 2 उपाध्यक्षका छोरा मिसँग मिलेर लामो समयदेखि काम गरिरहेको बयानमा खुलासा गरेका छन्। दर्शकबिन नेपाल खबरमा सागर नेउपानेले लेखेको लेख अनुसार दावाले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका छोरा सरोज पोखरेल र उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक थापासँग मिलेर विगतदेखि व्यवसाय गरिरहेको भनेका छन्। आफूलाई अप्ठ्यारो पर्दा उनीहरूले नै सहयोग गर्ने गरेको दावाको प्रारम्भिक बयान रहेको छ। साउन 10 गते दावालाई होटल भियानामा छापा मार्दा राजस्वको टोलीले पक्राउ गरेको थियो। दर्शकबिन तर यता ईश्वर पोखरेलले सुन प्रकरणमा मेरो परिवारको संलग्नता छैन, सरकारी कारखानामा समाचार बनाएर मेरो परिवारको चरित्र हत्या गर्न खोजियो, कानुनी कारबाहीमा जान्छु भन्दै उनले धम्की समेत दिएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा भन्नेसँग आफ्नो परिवारलाई जोडेर सरकारी कारखानामा तयार पारिएको समाचार प्रकाशन गरिएको भन्दै कानुनी कारबाहीमा जाने चेतावनी दिएका छन्। पोखरेलले शुक्रबार वक्तव्य जारी गर्दै पत्रकारिताको सामान्य मर्यादा पनि नराखी एक अनलाइन सञ्चार माध्यमले नियोजित रूपमा आफ्नो परिवारलाई जोडेर 100% झुडो समाचार प्रकाशन गरेको भन्दै उनले आपत्ति जनाएका छन्। पोखरेलले वक्तव्यमा भनेका छन्, माओवादीको लगानी रहेको त्यस विवादित अनलाइनले सरकारी कारखानामा तयार पारेको समाचार प्रकाशित गरेर मालिकको सेवा गरेको प्रष्टै छ। यो हाम्रो पार्टीलाई बदनाम गरी सुन तस्करी प्रकरणलाई अन्तै मोड्ने प्रपञ्च रहेको उनले लेखेका छन्। पोखरेलले आफ्नो परिवारको संलग्नता पुष्टि गर्न चुनौती दिँदै यस्ता कुराबाट भ्रमित नहुन आग्रह गर्दै पोखरेलले यसबारे आजै कानुनी कारबाही समेत अगाडि बढाउने समेत उनले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? के नेकपा एमालेका वरिष्ठ नेताहरू तथा प्रभावशाली नेताहरूका 2 छोरा सुन काण्डमा मुसिएका होलान् त उनीहरूमाथि अब छानबिन हुनुपर्छ या हुनु हुँदैन? यसबारे तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन यसैबीच यता सरकारलाई अप्ठ्यारो पारेर भ्रष्टाचार विरुद्धको अभियान रोकिन्छ कि भनेर कसैले नसोचे पनि हुन्छ भन्दै गृहमन्त्रीले चेतावनी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले सुरुवात गरेको भ्रष्टाचार विरुद्धको अभियानमा कोही निर्दोष नफस्ने र कोही पनि दोषी उम्किन नसक्ने बताएका हुन्। गोर्खाको अजिरकोट गाउँपालिका 3 को भन्छेक आधारभूत अस्पतालको आज शुक्रबार उद्घाटन गर्दै उनले वर्तमान सरकार रौन जेलसम्म भ्रष्टाचार विरुद्धको अभियान कुनै पनि हालतमा नरोकिने उनले ठोकुवा समेत गरेका छन्। यसैबीच तस्करसँग संरक्षकहरूले सरकारलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्, तर हामी कुनै पनि हालतमा नडराउने गृहमन्त्री नारायण काजी सुरेशले ठोकुवा गरेका छन्। सरकारले चलाएको सुशासन अभियानबाट डराएकाहरूले सरकारलाई अप्ठ्यारो पार्न खोजिरहेको उनको भनाइरहेको छ। सरकार विरुद्ध गम्भीर घेराबन्दी भइरहेको छ। गोर्खामा आयोजित एक कार्यक्रममा गृहमन्त्री सुरेशले भने सुशासनको अभियान रोक्ने धम्की पनि आइरहेका छन्, तर हामीले अभियान कुनै पनि हालतमा रोक्दैनौँ। उनले जति दिन सरकारमा रहे पनि जनताकै पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त समेत गरेका हुन्। दर्शकबिन यसैबीच यता पुराना दलका नेतालाई रवि लामिछानेले चेतावनी दिँदै तपाईहरूले लुटेको सम्पत्ति लुकाउने समय अब 4 वर्ष मात्रै भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना राजनीतिक दलका नेताहरूका लागि पहिला लुटेको सम्पत्ति लुकाउने समय अब 4 वर्ष मात्रै बाँकी रहेको बताएका हुन्। 2084 सालको निर्वाचनपछि आफ्नो पार्टी सरकारमा पुगेपछि लुटेका सबै सम्पत्तिबारे छानबिन गरेर एक गरेर राज्यको सम्पत्ति लुट्ने नेताहरूलाई
दण्डित गर्ने उनले बताएका हुन्। झापाको बिर्तामेडमा पार्टीद्वारा आयोजित आमसभामा बोल्दै रासपाका सभापति लामिछानेले 32 वर्षमा लुटेको सम्पत्ति लुकाउनमा अबको 4 वर्ष उनीहरू व्यस्त रहनेछन्। उनले भने तर 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि हेरौँला के गर्दा रहेछन्। अहिले चलिरहेका ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण र सुन तस्करी प्रकरणलाई मुटु दरो बनाएर अनुसन्धान गर्ने मात्रै हो भने केही नेता बाहेक प्राय सबै नेता जेलबास हुने लामिछानेको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता चितवनमा डाक्टर परिरहेका युवक नक्कली सर्टिफिकेटको आरोपमा पक्राउ परेका छन्। भरतपुरमा एमबीबीएस अध्ययनरत एक विद्यार्थी शैक्षिक योग्यताको नक्कली सर्टिफिकेटको आरोपमा प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को एक टोलीले राजविराजका 28 वर्षीय नविस अवतारलाई पक्राउ गरेको हो। भरतपुरको पुरानो मेडिकल कलेजमा MBBS पढ्दै गरेका उनलाई कलेज परिसरबाट पक्राउ गरिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता DSP विजयराज पाण्डेले अवतार पक्राउ पर्नुको कारण थाहा नभएको बताएका छन्। CIB का SP नवराज अधिकारीले प्रमाणपत्र तहको सर्टिफिकेट नक्कली पेश गरेर पढेको भन्ने उजुरी परिएपछि अनुसन्धानको लागि पक्राउ गरेको बताइएको छ। थप विवरण भने अनुसन्धानपछि मात्रै आउने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता बङ्गलादेशी पर्यटकहरूलाई नेपालीले विमानस्थलमा पञ्चेबाजा सहित स्वागत गरेका छन्। जहाज चार्टर गरेर नेपाल भ्रमण आएका बङ्गलादेशी पर्यटकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको छ। विमान बङ्गलादेश एयरलाइन्सबाट काठमाडौँ ओर्लिएका 145 पर्यटकलाई नेपाल पर्यटन बोर्डको नेतृत्वमा स्वागत गरिएको हो। पञ्चेबाजा सहित पर्यटन व्यवसायीहरूले बङ्गलादेशी पर्यटकलाई स्वागत गरेका छन्। आजै साँझ हिमालयन एयरलाइन्सबाट थप बङ्गलादेशी पर्यटक नेपाल आउने कार्यक्रम रहेको छ। आज र भोलि गरेर 700 पर्यटक नेपाल आउने बङ्गलादेशी पर्यटकको ग्रान्ड ह्यान्डिङको जिम्मा लिएको सम्राट टुर एन्ड ट्राभल्स प्रणालीले जानकारी दिएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकारी COO CN पाण्डेका अनुसार बङ्गलादेशबाट उडान मार्फत नेपाल आउन लागेको उक्त टोली हालसम्मकै ठूलो बङ्गलादेशको राजधानी ढाकामा रहेको माउन्टेन क्लब टुर मार्फत बङ्गलादेशी पर्यटक नेपाल आएको बताइएको छ। नेपाल पर्यटन बोर्डका निर्देशक मृडराज लामिछानेले ठूलो संख्यामा नेपाल भित्रिने बङ्गलादेशी पर्यटकको प्रचारबाट थप पर्यटक आकर्षकको माध्यम बन्ने समेत उनले उल्लेख गरेका छन्। दर्शकबिन यसैबीच यता चीन भ्रमणका बेला ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुने विश्वास भएको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अर्को महिनामा हुने चीन भ्रमणका क्रममा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण सम्झौता हुन सक्ने विश्वास व्यक्त गरेका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले भने हामी अर्को छिमेकी मित्र राष्ट्र चीनसँग पनि चिलिमे केरुङ 220 केबी प्रसारणलाई निर्माण मार्फत जोडिन सोसँग सम्बन्धित अध्ययन कार्य पूरा गरी कार्यान्वयन तहमा प्रवेश गर्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। मेरो आगामी महिनामा हुने चीन भ्रमणमा ऊर्जा क्षेत्रका सम्बन्धमा दूरगामी र महत्त्वपूर्ण सम्झौता हुने विश्वास लिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्ड भदौ 30 गते अमेरिका जाँदैछन्। उनी न्युयोर्कबाट असोज 4 गते चीनको भ्रमणमा जाने कार्यक्रम तयारी रहेको बुझिएको छ।